भज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नाच्न हामी पाँच भाइ नै नाचिन्छ। होला त्यो मसँग खाजुदाउने नचिने नि मसँग लीला जाउने को होला त्यो मसँग खाजुदाउने न भूल्न सके न बोल्न सके देखिन
सपना साँच्दै होली मेरो नावैमा टोलाउँदै होला कोही बोलाउँदै होला कोही डाँडा पारेको गाउँमा अनि त्यो उता अलिक साइड लगाइदेऊ न त्योहरूले के हुन्छ बाटो छेक्ने आँखाहरू भुल्नै गाह्रो भयो माया कति कुरा भन्नु थियो मनैभरि रह्यो माया बाटो अवश्य मुखमाश्य बाहुरा जन्यः कृतः सूत्रमा जाए तिनी मौनसँगले घुमाइदिनु गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि मङ्गलं भगवान् पहिला बालोलाई पूजा गर्नु पानी सेचन गरिदिनु मालामा शुद्ध पानी सेचन गरिदिनु मालामा पहिला शुद्ध पानी सेचन गरिदिनु अनि फुलको दाल चढाइदिनु सबै चढाइदिनु पानी चढाइदिनु भयो ल त्यसलाई अब उठाएर गर्दा हुन्छ मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनरथा सत्वना मनले सोचेका पुगोस् शत्रुहरूको नाश होस् मित्रहरूको उत्थान होस् है वैवाहिक जीवनको शुभकामना सर्ववर्षौँ तथा सबला पूर्ण सन्तु मनोरथा सत्वना बुद्धिनाशस्तु मित्राणां उदयस्तव शत्रुहरूको बुद्धिनाशोस् कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे हजुर
हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाजिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाजिरहे हिजो आज मुटाव भए होला कहिले टिका लगाइदिनु असल गरी ल्याइस् भनेर आशा गरिदिनु त्यही त दिउँसो यस्तो के गर्छु मलाई हतार त्यो टाउको निकाल्नु पर्दैन खालि यस्तो माया नै माया छ तिम्रो नाउँमा
मिलना है हमें। चलो उनके लिए कुछ लेते चले और उनको दुआएं देते चले। थोड़ी गुंजिया गुंजिया लेते चले, थोड़ी बर्फी बर्फी लेते चले। आज उनसे मिलना है हमें, आज उनसे मिलना है हमें। राजेन्द्र प्रसाद दुलाल तथा पार्वती दुलाललाई हजुरको हातमा सुनेको सुख वैशाख 17 गते रोज शुक्रबार प्राप्त 11:45 शुभ घडीमा स्वयंवरको फुलमाला ग्रहण गरिदिनु समङ्गल उपस्थितिको लागि विनम्र आमन्त्रणा गर्दछौँ। प्रणाम। राज्य हजुरबुबा हजुरआमा शिवप्रसाद दुलाल, कृष्णकुमारी दुलाल। नमो विज्ञान रूपाय परमानन्द रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमः। ढेर घुंघट निस्कनु प्रिया हो ढेर घुंघट निस्कनु प्रिया नटर पछाड़ी सहर लाग न सकछा बिरसेर पानी ना हेर्नु ऐना बिरसेर पानी ना हेर्नु ऐना ऐना कै तिमीलाई नजर लाग्न सक्छ उठेर घुमघट निस्कनु प्रिया आज किन सपनामा झुकी जस्तो लाग्दैछ आज किन सपनामा झुकी जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली बेहुली बेहुली
कुरामा त बाजा बजाए
खोजेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिमी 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 तिमीमै छ मेरो हर खुसी तिमी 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 नै हो मेरो जिन्दगी मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो जुनी जुनी सम्म मेरो हुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरो हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई
भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई। भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी। आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा छुन्छौ भने तिमी। छोरी प्रणाम। सबैले उहाँलाई छोएर मनोमेट तपाईँ त कुसको टुक्राले त्यहाँको जल भाइमा तर्पण गरौँ, पुरामा चौथै भाइमा छर्केर गरौँ। अब यहाँ चौक्नुहोस् एकछिन लिँदै माइती घर तिम्रो होइन पराई घर जाऊ। बिदाई कहिले काहीँ जन्म घर आओ। माइती घर तिम्रो होइन पराई घर जाऊ। बिदाई कहिले काहीँ जन्म घर कस्तो होला बरको घर, कस्तो होला पर। तिमीलाई सम्झिएर लाग्दो होला डर। कस्तो होला बरको घर, कस्तो होला पर। तिमीलाई सम्झिएर लाग्दो होला डर। कठै तिम्रो आँगनमा बज्न थाल्छ बाजा। कठै तिम्रो आँगनमा बज्न थाल्छ बाजा। बाबा तिम्रो मन अनि रुन थाल्छ होला। माइती घर तिम्रो होइन पराई घर जाऊ। बिदाली कहिले काहीँ जन्म घर आओ। माइती घर तिम्रो होइन
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। चाहतों में कितना तड़पे हैं, सावन भी कितने तुझ बिन बरसे हैं। जिंदगी में मेरी सारी जो भी कमी थी, तेरे आ जाने से अब नहीं रही। सुखमा तिमी सँगै हाँसो, दुखमा तिमी सँगै बाँच्छु। तिमीलाई नै माया गरेर बाँच्छु यो जीवन, तिमीसँग नै हाँसिरहेर काटौँ यो जीवन। के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ। इशाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। इशाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
यस्तो बहाना गर्नु पर्दैन माया भए डराउनु पर्दैन आँगनीमा नौमती बजाउने तिम्रो सिउँदो सिन्दुरले सजाउने कहिले हो त सानो नौमती बजाउने तिम्रो सिउँदो सिन्दुरले सजाउने कहिले हो त सानो कहिले हो त सानो घरबार छोड्ने दिन तिमीले माइती घर छोड्ने दिन घुम्टो ओर्ने दिन कहिले हो त सानो घरबार छोड्ने दिन तिमीले माइती घर छोड्ने दिन घुम्टो ओर्ने दिन तिमीले माइती घर छोड्ने दिन घुम्टो ओर्ने दिन भागै छैन डाउन डाउन फेस लाइट नवाली
यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो एकचोटि हाल्नु दोस्रो जोड मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो